हुँदैछ होइन। हाम्रो यो सुन्दर प्रस्तुतिलाई साथ दिनुहुने मेरो बुहारी शान्ति बरालले पनि साथ दिए हुनुहुन्छ। सबैजनाले पछाडि हट्न पाइँदैन, अगाडि बढ्नु पर्यो भन्ने म आशा गर्दछु। सम्म दिनको ए चाड मनाउन ए आएका हामी ए नहिजो आयो ए सामाजिक काम ए गर्न जुटेका
Quality Films proudly presents Quality तिकडे आत्मामागे फरक त्याले चाडमा हामी तपाईँहरूको बिचमा आयौँ आहै भग मेरा भाइ हो टाढाबाट हामी देउसे आएका हामी आहै भन भन भाइ हो राम्ररी भन ईश्वर मिलाई भन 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 राम्ररी भन वर्षै दिनको तिहारमा हामी संस्कृति जोगाउन आएका हामी मेरा भाइ हो भन भन अन्त सुधार समाजका भाइ देउसी खेल्न आएका हामी मेरा भाइ हो सामाजिक
एवढा सानो नृत्य एवढा एवढा जमा एवढा जमा बडा पिसमा बडा नानी अब ल तर नाच्नु पर्छ एउटा गीत जम्मै एउटा गीत ल के गीत तिम्रो के भन्छ त्यही ल त्यसरी किसान जाति त मलाई
मिली र जुली दाजु र भाइ देउसी रे खेल्नलाई आहै देउसी रे भना देउसी रे भना देउसी रे भना देउसी रे भना बिसरा साई आउनु भयो देउसी रे भना